नमस्कार साथीहरु, इडुटेक एमजी युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। म माधव घिमिरे। आज म यहाँहरुको लागि विद्यार्थीहरुको परिचय पत्र कसरी बनाउने माइक्रोसफ्ट वर्डको प्रयोग गरेर यसको बारेमा भिडियो लिएर आएको छु। आउनुहोस् सुरु गरौँ, जसको लागि हामी माइक्रोसफ्ट वर्ड सबैभन्दा पहिले खोलौँ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ। पेज लेआउटमा क्लिक गरौँ र पेज लेआउटलाई हामी मिलाउँ। साइजमा क्लिक गरौँ, साइजको ड्रप डाउन एरोमा र मोर पेपर साइज। आइडी कार्डको साइज वास्तवमा यसको चौडाइ 3.25 इन्च र उचाइ 2.25 इन्च हुन्छ। यद्यपि यो पेजलाई राम्रोसँग देखियोस् भनेर म तपाईँहरूको लागि थोरै यसलाई ठुलो बनाएर देखाउन चाहन्छु। तपाईँहरूले बनाउँदाखेरि त्यही 3.25 इन्च र 2.25 इन्चकै अवस्थामा आइडी कार्ड बनाउनु पर्ने हुन्छ। अब म यसमा थोरै बढाएर देखाउँछु तपाईँहरूलाई। माथि यसको वाइट 10 राखेर देखाउँछु भने तलपट्टि यसको हाइट 6-7 राखेर म यो बनाउन चाहन्छु यसरी। अब यसपछि हामी यसको स्केललाई रोलरलाई पनि हामी यसरी पूर्ण रूपमा यसलाई किनारामा लगाएर यो एडजस्ट गरौँ। तलमाथि जति पनि रोलर छ यसलाई यसरी पूर्ण रूपमा किनारमा लगाउँ। यसको भ्यूलाई क्लिक गरौँ र भ्यू 100% गरौँ। 100% यसरी अब यो पूर्ण रूपमा यो देखिएको छ। यसपछि डिजाइन ट्याबमा क्लिक गरौँ र यसको पेज बोर्डरलाई मिलाउँ। त्यसपछि बक्समा सिलेक्ट गरौँ र यसको साइज हामी थोरै बढाउँ, 3 PT गरौँ। त्यसपछि अप्सनमा क्लिक गरौँ र यसको सबै साइजहरूलाई 1 भनेर हामी राखिदिउँ। टपमा बटममा त्यस्तै गरी यसरी मार्जिन हामी 1-1 राखिसकेपछि ओके गरौँ। यहाँ पनि ओके गर्दौँ। अब यसरी हाम्रो साइजको यो पेज आइसकेको छ अथवा आइडी कार्डको साइज हामीले यहाँ निर्माण गरिसकेका छौँ। यसपछि हामी अब यसमा इन्सर्ट ट्याबमा क्लिक गरौँ। इन्सर्ट ट्याबबाट सेप हामी एउटा रेक्टेङ्गल सेप यसमा लिन सक्छौँ। रेक्टेङ्गल सेप यसरी लिएर यो ठाउँमा हामी यसरी रेक्टेङ्गल सेप ड्र गरौँ यसरी। त्यसपछि यसको सेप फिल्डमा क्लिक गरौँ। सेप फिल्डमा क्लिक गरिसकेपछि हामी मोर फिल्ड कलरमा जान सक्छौँ। यहाँबाट हामी यसलाई थोरै स्ट्यान्डर्ड कलरमा गएर यसलाई थोरै गाढा गराएर हामी लाई देखाउन सक्छौँ। विभिन्न कलर हामी लिन सक्छौँ। यदि हामी यसमा रेड कलर लिन चाहन्छौँ भने रेड कलरमा यसरी ओके गरिदिन सक्छौँ। हामी यसरी रेड कलर यसमा आएको छ र अब यस्तै सेप हामीले तल पनि चाहन्छौँ। त्यस कारण हामी यसलाई कन्ट्रोल प्लस सिफ्ट कन्ट्रोलसँगै हामी कपी गरेर यसलाई फेरि तलपट्टि पनि ल्याएर कन्ट्रोललाई होल्ड गरेर यसरी तल ल्याएर यसलाई राख्न सक्छौँ। अब हामी यो माथिको सेपमा राइट क्लिक गरौँ र राइट क्लिक गरिसकेपछि एड टेक्स्ट, यसमा हामी अब के लेख्न चाहन्छौँ। यो आइडेन्टिटी कार्ड हो भने हामी यसमा अब आइडेन्टिटी कार्ड भनेर लेख्दछौँ।
त्यसपछि हामी यसको फन्टलाई चेन्ज गर्न सक्छौँ। यो टेक्स्ट गरौँ, सिलेक्ट गरिसकेपछि त्यसपछि हामी यो टेक्स्टलाई सिलेक्ट गरौँ। सिलेक्ट गरेर यसको फन्ट साइजलाई होममा क्लिक गरेर यसलाई इन्क्रिज गरौँ। सो साइज थोरै ठुलो बनाउनु पर्ने हुन्छ, यसरी थोरै धेरै नै ठुलो भइसक्यो, थोरै डिक्रिज साइज गरेर यसलाई सानो बनाऊ। त्यस्तै यसलाई हामी बोल्ड गरिदिउँ अनि यसको फन्ट पनि हामी थोरै स्टाइलिस बनाउन सक्छौँ। यसरी स्टुडेन्ट आइडेन्टिटी कार्ड यो थोरै यसरी हामी राख्यौँ भने यो पक्कै पनि राम्रो देखिनेछ। त्यस्तै हामी फर्मेटमा क्लिक गरौँ र यसको टेक्स्ट अलाइनमेन्टमा क्लिक गरौँ र यसलाई हामी मेटेल नै छ, यसलाई मेटेलै गरौँ। त्यसपछि हामी फेरि इन्सर्टमा क्लिक गरौँ, सेपमा क्लिक गरौँ र सेपमा हामी यो रेक्टेङ्गल राउन्डेड कर्नर्सलाई सिलेक्ट गरौँ र यहाँ एउटा हामी फोटो राख्नको लागि यसरी सेप बनाऊ। यसमा हामी फोटो इन्सर्ट गर्नेछौँ स्टुडेन्टको र यसलाई यसको डिजाइनलाई नर्मल नै हामी बनाऊ र यसको फर्मेटमा हामी सेप आउटलाइनको लागि हामीहरू कस्तो खालको कलर हामीलाई मनपर्छ त्यही कलर हामी सिलेक्ट गर्न सक्छौँ। यसरी यो खालको कलर, त्यस्तै हामी यसको आउटलाइनको वेटलाई बढाउन सक्छौँ। यसलाई हामी 3 गरिदिउँ, 3 गर्दाखेरि यो राम्रो देखिनेछ। यसमा विद्यार्थीको फोटो राख्नको लागि सबैभन्दा पहिले त यसमाथि राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि फर्मेट सेप र फर्मेट सेप पछि सेप फिल्डमा हामी क्लिक गरौँ र यसमा पिक्चरमा क्लिक गरौँ। पिक्चर हामी हाम्रो लोकेसनबाट हामी सिलेक्ट गर्न सक्छौँ। जस्तो म यो डेस्कटपमा यहाँ एउटा फोटो राखेको छु विद्यार्थीको, यो फोटोलाई हामी यसरी सिलेक्ट गरौँ र यसलाई इन्सर्ट गरौँ। यसरी अब हाम्रो फोटो यसमा आइसकेको छ। यसपछि हामी यसमा विद्यार्थीको बायोडाटा डिटेल चाहिँ हामी भर्नेछौँ, जसको लागि हामी इन्सर्टमा गएर फेरि एउटा सेपमा क्लिक गरौँ र सेपमा क्लिक गरिसकेपछि टेक्स्ट बक्स हामी यसमा ल्याएर र टेक्स्ट बक्सलाई यसरी यहाँ क्रिएट गरौँ। टेक्स्ट बक्स यसरी राखौँ। अब हामी यहाँ विद्यार्थीको नाम, कक्षा, रोल नम्बर, सेक्सनहरूको बारेमा हामी लेख्नेछौँ, जसको लागि हामी होममा गएर अलिकति यसको साइज, टेक्स्ट साइज थोरै हामी इन्क्रिज गरौँ, ठुलो गरौँ र यसपछि अब हामी यसमा सबैभन्दा पहिले त एन नाम लेखौँ, एनएएमई नेम। नेम हामी केही पनि राखिदिन सक्छौँ, डबल बिन्दु दिउँ र यसपछि हामी नेम राखिदिन सक्छौँ। यसरी हामी यो बायोडाटा भरिसकेपछि यसलाई सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि यसलाई हामी बोल्ड गरौँ। यस्तै गरी यसको फन्ट साइज थोरै बढाइदिन पनि सक्छौँ हामी, 26 छ, यसरी हामी 28 बनाइदिउँ, 28 राम्रो देखिएको छ र यसरी 28 बनाइदिउँ र यस्तै यसको फन्ट स्टाइलहरू पनि चेन्ज गर्ने हो हामीहरूले अनि यसरी थोरै यसको फन्ट स्टाइललाई पनि हामी चेन्ज गर्न सक्छौँ। कस्तो खालको फन्ट स्टाइलमा यो राम्रो देखिन्छ त्यही खालको फन्ट स्टाइल हामी रोज्न सक्छौँ।
यदि हामी यसको कलरहरु पनि चेन्ज गर्दिन सक्छौ जस्तो यो नेमको कलर हामी यसलाई चेन्ज गर्दिउँ टेक्स्ट कलर हामी यसको टेक्स्ट कलर लाई ग्रीन गराइदिन सक्छौ जस्तै फादर्स नेम फन्ट कलरहरु चेन्ज गरिसकेका छौ पनि अब यो शेप आउटलाइन हामी यसलाई मेटाइदिन्छौ त्यसको लागि फर्मेटमा गएर हामी सेप आउटलाइनमा नो आउटलाइन गर्दिउँ यसपछि यो आउटलाइन बाहिर देखिने छैन यसपछि हामीहरू यहाँ लोगो इन्सर्ट गर्नुपर्ने हुन्छ र लोगो इन्सर्ट गरौँ अब हामीहरू यहाँ लोगो इन्सर्टको लागि हामी पिक्चरमा क्लिक गरौँ फ्रम दिस डिभाइस हामीले डेस्कटपमा लोगो राखेका छौँ म यहाँबाट एउटा लोगो उठाउन चाहन्छु यसरी हामी लोगो इन्सर्ट गरौँ यो अहिले स्क्रिनभन्दा पछाडि गएको छ त्यस कारण हामी यसलाई ऱ्याप टेक्स्ट र इन फ्रन्ट अफ टेक्स्ट भनेर यसरी हामी यसलाई राख्न सक्छौँ र यसलाई मिलाएर अब यसको साइजलाई घटाएर हामी यसरी कुन ठाउँमा हामी राख्ने हो यो ठाउँमा हामी यो लोगोलाई राख्दैछौँ भने यसरी हामी यो ठाउँमा यसरी यो लोगोलाई राख्न सक्छौँ यसको साइजलाई बढाएर मिलाएर हामी यसरी लोगो यहाँ इन्सर्ट गर्न सक्छौँ यस्तै गरी अब अब लोगोपछि हामी यहाँ स्कुल नेम लेख्नु पर्ने हुन्छ त्यसको लागि हामी इन्सर्टमा क्लिक गरौँ त्यस्तै सेपमा र सेपपछि टेक्स्ट बक्समा क्लिक गरेर हामीहरू यहाँ एउटा टेक्स्ट बक्स लगाउँछौँ र जहाँ हामीहरूले स्कुलको नामहरू लेख्न सक्छौँ अब हामीहरू यो यसरी यो डेटा भरिसकेपछि यसलाई सिलेक्ट गरौँ टेक्स्टलाई यसरी सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि यसको फर्मेटमा जाउँ र फर्मेटमा गइसकेपछि हामी टेक्स्ट फिल्डमा यो टेक्स्टलाई हामी वाइट गरिदिउँ त्यस्तै सेफ फिल्डमा गएर यसलाई नो फिल गरिदिउँ भने यसको आउटलाइनलाई पनि नो आउटलाइन गराइदिउँ भने अब यसपछि हामी यहाँ बारकोडको लागि एउटा सेप इन्सर्ट गरौँ इन्सर्ट सेप र यसमा हामी यो रेक्टेङ्गल सेप लिनेछौँ र यो रेक्टेङ्गल सेपलाई यो ठाउँबाट यसरी हामी ड्र गर्नेछौँ ड्र गरिसकेपछि अब हामी यो सेपमाथि राइट क्लिक गर्नेछौँ र यसमा एडिट पोइन्ट छ अब पोइन्ट हामी कहाँनिर एड गर्न चाहेका हौँ पहिले हामी यसमा क्लिक गर् यो खालको सेप हामी यसमा बनाएका छौँ अब यो सेपलाई थोरै यो किनारभन्दा पाखा छ यसरी किनारलाई नछोडेर बनायो भने राम्रो देखिन्छ
साइज लाई ठुलो बनाऊ मा क्लिक गरौ र यसको साइज इन्क्रीज गर्न सक्छौ हामी र यो शेप लाई लाएर हामी यो ठाउँमा यसरी राख्दिने छौ अनि यो अक्षरलाई हामी सिलेक्ट गरेर यो अक्षरको कलरलाई हामी व्हाइट गर्दिने छौ त्यस्तै गरी यो शेप फर्मेटमा हामी क्लिक गर्नेछौँ र शेप फिलमा नो फिल गर्नेछौँ भने शेप आउटलाइनलाई पनि नो आउटलाइन बनाइदिनेछौँ यसरी यहाँ प्रिन्सिपल भनेर हामी राखेको छौँ भने योभन्दा माथि प्रिन्सिपलको सही हुनेछ अनि अब यो तलपट्टि हामी बारको त्यसमा राख्नेछौँ जसको लागि हामीलाई एउटा टेक्स्ट बक्सको आवश्यकता हुन्छ जसले गर्दा हामी इन्सर्टमा क्लिक गरौँ र सेभमा क्लिक गरौँ र सेभमा क्लिक गरिसकेपछि एउटा टेक्स्ट बक्स हामी यहाँ अहिले माथि ड्र गरौँ यसलाई यहाँ माथि ड्र गरौँ र पछि हामी यसलाई सार्नेछौँ अब यो ठाउँमा ड्र गरिसकेपछि टेक्स्ट बक्समा हामीहरू के लेख्ने हो त्यो कुराहरू लेख्न सक्छौँ यो टेक्स्ट बक्समा हामी वेब एड्रेस लेख्न सक्छौँ विद्यालयको बारकोडमा हामी वेब एड्रेस राख्न सक्छौँ त्यस कारण यसमा WEB वेब भनेर हामी यसमा राखौँ वेब वेब हामी लेख्न सक्छौँ हामीहरूले यो वेब एड्रेस राखिसकेपछि यो वेब एड्रेसलाई हामी सिलेक्ट गरौँ यसलाई सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि होममा क्लिक गरौँ र होममा क्लिक गरिसकेपछि फन्टमा अब हामी कोड फन्टहरूलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र कोड भनेर बीमा खोज्न सक्छौँ बीमा हाम्रो बारकोड फन्ट आउनेछ यसरी बारकोड फन्ट हामी यहाँ भेटाएका छौँ यो बारकोड फन्ट हो यसमा सिलेक्ट गरौँ र सिलेक्ट गरिसकेपछि यसको साइजलाई पनि थोरै इन्क्रिज गरिदिउँ र यसलाई साइज मिलाएर यसलाई अब मुभ गरेर हामी यो बारकोड जहाँ हामी राख्न चाहेका थियौँ त्यही ठाउँमा लगाएर यसलाई राख्न सक्छौँ र यसको साइजलाई पनि सिलेक्ट गरेर हामी बढाउन सक्छौँ यसरी बारको साइजलाई यसरी इन्क्रिज गरौँ कि बारकोड यसमा बसेको छ भने अब हामी यसमा क्लिक गरेर यसको फर्मेटमा जाउँ र यसको आउटलाइन सेप आउटलाइन मा हामी नो आउटलाइन गराइदिउँ पनि सेप फिलमा पनि नो फिल गरौँ यसलाई हामी सेट गरिसकेका छौँ यो 58 गरी यसलाई सेट गरौँ र यसरी हामीहरूले यो आइडेन्टिटी कार्ड बनाएको छौँ यस्तै गरी तपाईँहरू पनि यस्तै खालका विभिन्न विद्यालयहरूका आइडेन्टिटी कार्ड तथा विभिन्न अफिसहरूका इम्प्लोइहरूका आइडेन्टिटी कार्डहरू तपाईँहरू पनि यो माइक्रोसफ्ट वर्डको प्रयोगबाट सहजै बनाउन सक्नुहुन्छ यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने यहाँहरूले इडुटेक एमजी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको नोटिफिकेसन बेललाई पनि थिच्नुहोला र लाइक सेयर तथा कमेन्ट पनि गर्नुहोला यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद